शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय र विश्वविद्यालयहरूमा दलीय राजनीतिकरणको अन्त्य नभएसम्म शिक्षामा सुधार हुन नसक्ने बताएकी छन्। सोमबारको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समिति बैठकमा बोल्दै मन्त्री श्रेष्ठले विद्यालय र विश्वविद्यालयबाट दलीय राजनीति अन्त्य गर्नको लागि आफूले काम थालिसकेको बताइन्। शिक्षा ऐन 2028 को दफा 16 ङ को उपदफा 5 मा शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने उल्लेख गरिएको भन्दै आफूले सोही ऐन अनुसार काम अघि बढाइसकेको उनको भनाइ थियो। उनले शिक्षा क्षेत्रबाट दलीय राजनीतिकरण हटाउन सके सरकारले अघि बढाएका कार्यक्रमहरू सफल हुने विश्वास व्यक्त गरिन्। यदि हामीले दलीय राजनीतिकरण यो शिक्षा क्षेत्रबाट हटाउन सक्यौँ भने बल्ल हामीले जति पनि कार्यक्रम लग्छौँ यो किन भन्दाखेरि राम्रो काम गर्ने मान्छेले प्रोत्साहन पाउनुपर्छ, नराम्रो काम गर्ने मान्छे हट्नुपर्छ। तर अहिले नराम्रो काम गर्ने मान्छे पनि राजनीतिक प्रशयमा परेकोले हामीले जतिसक्कै राम्रो कार्यक्रम सुरु गरे पनि अहिले मान्य सदस्यहरूले पनि इन्भेस्टमेन्ट त धेरै भइसकेको छ, आउटकम किन आएन भन्दा एउटा मेन जडो चाहिँ यही नै हो। एउटा मैले त्यहीँबाट सुरु गरेँ र यसमा चाहिँ नि हजुरहरू सबैकोबाट सहयोग हुन्छ भन्ने नि मैले अपेक्षा गरेको छु। मन्त्री श्रेष्ठले देशमा शिक्षाको व्यापारीकरण भएको दावी गर्दै शिक्षामा भइरहेको व्यापारको अन्त्य नगरेसम्म शिक्षा क्षेत्रका विकृति हट्न नसक्ने बताइन्। उनले शिक्षामा भइरहेको व्यापारको नियन्त्रण र नियमनका लागि मन्त्रालयले कार्यदल बनाएर अघि बढिसकेको भन्दै अबका दिनमा निशुल्क शिक्षासँगै गुणस्तरीय शिक्षाको नारा अघि बढाउनु पर्नेमा जोड दिइन्। शिक्षा भन्दै गर्दाखेरि अब निशुल्क शिक्षा मात्र भनेर चाहिँ पुग्दैन, निशुल्क र गुणस्तर, जबसम्म हामीले गुणस्तरमा फोकस गर्दैनौँ निशुल्क मात्र भनेर त्यो जहिले पनि निजी भर्सेस यो अनि त्यो त्यो जुदाइमा चाहिँ नि के चाहिँ नि हामीले हाम्रो हाम्रो भाष्यबाट हराइरहेछ भने गुणस्तर चाहिँ नि त्यो भाष्य चाहिँ नि हराइरहेछ। मन्त्री श्रेष्ठले शिक्षामा राजनीतिकरण भएका कारणले सामुदायिक विद्यालयहरूबाट आउनुपर्ने जति नतिजा आउन नसकेको जिकिर गर्दै शिक्षक दरबन्दीको पदपूर्ति धेरै नै रहेको बताइन्।